So the army could respond costly to here. अब सर्टेन कुरा सरले मर्जी वास्तव यो इक्विपमेन्ट डेफिनेटली लिमिटेड हो उबेलादेखि नै हरेक जिल्लामा बटालियन छ भने 104 जना जल्ले पनि स्ट्यान्ड बाई हैन म्यान पावर वाइज जाने भने अनि इन्डिपेन्डेन्ट कम्पनी छ भने 30 जना जल्ले पनि स्ट्यान्ड बाई नै हुन्छ हैन भन्छ उहाँहरूले इमिडिएटली रियाक्ट गर्नु भएकै हो र अर्को त्यतखेर हजुरको हजुरलाई मिडिया रिभिजिट गर्ने हो भने पनि अराउन्ड 90% हाम्रो नेपाली आर्मीको ट्रुप्सहरू मोबिलाइज भएको छ एक्ज्याक्टली मैले त्यही पढाएको थिएँ 90% विच इज भेरी बिग होइन जस्तो एकदम फास्ट मोबिलाइजेसन भएको छ जहाँ इम्प्याक्ट भयो त्यहाँ भएकै छ होइन त्यो इङ्गेज भइहाल्यो तर जहाँ जहाँ चाहिँ इम्प्याक्ट भएको छैन नेपाल भन्नु 77 जिल्ला अर नेपालभरि जहाँ जहाँ डिप्लोइ भएको फौज छ त्यो फौजहरू सबैजना चाहिँ हजुरको त्यो अफेक्टेड एरियामा चाहिँ आएको थियो होइन इन्स्ट्यान्टली त्यो आएको थियो त्यो छ भने पछि सरले मर्जी बस्थ्यो त्यो एउटा इक्विपमेन्टको कुरा त आफ्नो ठाउँमा भयो त्यो बाहेक हाम्रो फौज म्यान पावर चाहिँ इनफ म्यान पावर चाहिँ त्यो बेलामा मोबिलाइज भएको हो र त्यसपछि जुन हाम्रो त्यो जुन एक्सर्साइज सङ्कट मोचन छ त्यसको लेसन्स लर्न्ड जुन सरले मर्जी भयो त्यही लेसन्स लर्न्डहरूमै बेस्ड भएर सर्टेन कुराहरू चाहिँ अहिले यो जुन टाइम फ्रेम छ यसमा चाहिँ डेभलप भएको छ जस्तो हजुरले अघि यो हामीहरूले यो स्लाइडमा जाने हो भने पनि त्यो नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क छ त्यसको पनि एक किसिमको टेस्ट भएको छ कि कतिको चाहिने एप्लिकेबल छ भनेर इन अ वे त्यो चाहिँ एप्लिकेबल छ त्यो एउटा भयो होइन जस्तो सरले अघि मर्जी भयो कम्युनिटी नै हो फर्स्ट रेस्पोन्डर इट्स भेरी इम्पोर्टेन्ट होइन कम्युनिटी फर्स्ट रेस्पोन्डर भएको भएर 2076 सालदेखि अहिलेसम्म नेपाली सेनाले मोर देन 23,000 लोकल्सहरूलाई हजुरको सामुदायिक विपद प्रतिकार तालिम चाहिँ नि दिएको छ र यो चाहिँ नि क्रम जारी छ भविष्यमा अझ बढीलाई चाहिँ हामीहरूले दिन्छौँ त्यसमा चाहिँ सरले मर्जी जस्तो एउटा चाहिँ जस्तो मेडिकल फर्स्ट रेस्पोन्डर भन्ने छ सो विच इज भेरी इम्पोर्टेन्ट होइन अर्को चाहिँ कलास्ट स्ट्रक्चर सर्च एन्ड रेस्क्यू भन्ने छ त्यो बेसिक जुन हामीहरूको यो टेक्निक छ त्योहरू चाहिँ सिकाएको छ त्यस बाहेक अब जुन इक्विपमेन्ट त फेरि उहाँहरूसँग पनि कमी छ होइन अहिले लोकल लेभलबाट प्रोक्योर गर्ने डिस्ट्रिब्युसन गर्ने क्रम चाहिँ जारी छ होइन अनि अर्को चाहिँ जुन त्यही बेलाको लेसन्स लर्न अनुसार नै अब हाम्रो जुन अर्बन सर्च एन्ड रेस्क्यूको टिम्सहरू छ त्यो चाहिँ इक्विप्ड पनि हुनुपर्छ ट्रेन पनि हुनुपर्छ भने अनुसार नै अहिले हामी नेपाली सेनाले अब युएनको जुन इन्सराग भन्छ इन्टरनेसनल सर्च एन्ड रेस्क्यू एडभाइजरी ग्रुप उसले चाहिँ एक्रिडिटेसन गर्ने हालतमा फाइनल स्टेजमा अब हामी एउटा मिडियम टिम चाहिँ रेडी छ त्यो टिम चाहिँ हजुरको इक्विप्ड पनि छ ट्रेन्ड पनि छ होइन भनेपछि त्यो एउटा फाइन्डिङ उबेलाको लेसन्स लर्न्डले नै अहिले चाहिँ हामी नेपाली सेनाको एउटा मिडियम अर्बन सर्च एन्ड रेस्क्यू टिम चाहिँ नि युएनको इन्सराकबाट चाहिँ एक्रिडिटेसनको लागि रेडी छ भनौँ न त्यो छ त्यो पनि त्यही लेसन्सको फाइन्डिङबाटै हो भनेपछि फर्स्ट रेस्पोन्डर लोकल पिपल हो भनेपछि उहाँहरूलाई चाहिँ कसरी के गर्न सकिन्छ त भन्ने चाहिँ हाम्रो तर्फबाट नेपाली सेनाले चाहिँ त्यसरी चाहिँ एउटा विपद प्रतिकार चाहिँ तालिम चाहिँ प्रदान गरिरहेको छ जुन चाहिँ 23,000 प्लस भइसकेको छ होइन अब यसमा चाहिँ गभर्मेन्टको पनि प्लान छ कि कसरी चाहिँ हाम्रो पिपलहरूलाई लोकल पिपललाई डिजास्टर रेजिलियन्ट भनौँ न बनाउने भन्ने छ त्यसैलाई नै सपोर्ट गर्नलाई नेपाली सेनाले गरेको यो काम हो ट्रेनिङ गराउने काम होइन अनि हामी आफै पनि जुन सरले मर्जी कि रेस्पोन्डर होइन हामी आर्मी प्रहरी सशस्त्र जति पनि छौँ हामी वी आर द कि रेस्पोन्डर्स भनेपछि हाम्रो चाहिने स्पेसलाइज्ड भनौँ न ट्रेन म्यान पावर चाहिँ बनाउनको लागि एउटा त्यसरी हामीले इन्सराकको एक्रिडिटेसनको लागि चाहिँ रेडी पारेर राखेको छौँ होइन त्यो बाहेक अरू टिमहरू त हामीसँग प्रशस्त छ जुन हजुरले त्यहाँ उसमा स्लाइडमा हेर्ने हो भने पनि त्यहाँ चाहिँ हजुरको अराउन्ड 13,000 टोटल चाहिँ हाम्रो नेपाली आर्मीको मात्रै 13,000 प्लस ट्रुप्सहरू चाहिँ स्पेसल्ली चाहिँ ट्रेन छन् विपद व्यवस्थापन गर्नको लागि दिस प्रोग्राम इज ब्रॉट टु यू बाई Yes Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.